सभामुख अग्निप्रसाद सापकोटाले कृषकहरूलाई मल उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सभामुख सापकोटाले कृषकहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सम्बन्धित मन्त्री तथा सरकारलाई रुलिङ गर्नुभएको छ। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार काङ्ग्रेसको एकलौटी नभएकाले चाहेअनुसार धेरै काम गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले काङ्ग्रेसको एकलौटी सरकार नभएकाले नेपाल ट्रेड युनियन काङ्ग्रेसले धेरै माग दाबी गर्न नमिल्ने पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावलीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बारेमा संसदमा जानकारी गराउन माग गर्नुभएको छ। सांसद ग्यावलीले प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको सम्बन्धमा सत्तारूढ गठबन्धनका दलले समेत प्रश्न उठाइरहेको उल्लेख गर्दै यस सम्बन्धमा संसदमा जानकारी गराउन माग गर्नुभएको हो। दुईवटा सामूहिक गोलीकाण्डको घटनापछि बन्दुक सम्बन्धी कडा कानूनको माग गर्दै हजारौँ प्रदर्शनकारीहरूले अमेरिकाभर प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले अमेरिकाका प्रमुख सहरहरूमा जुलुस निकालेका छन्। सयौँको संख्यामा ऱ्यालीमा सहभागी भएकाहरूले मलाई गोली प्रहारबाट स्वतन्त्रता चाहिन्छ जस्ता नारा लगाएको बीबीसीले जनाएको छ। आइसिसी विश्वकप क्रिकेट लिग टू अन्तर्गतको खेलमा नेपाल र अमेरिकाले अङ्क बाँडेका छन्। खेल बराबरीमा सकिएसँगै अङ्क बाँडेका हुन्। अमेरिकाको टेक्ससमा भएको खेलमा नेपालले दिएको 275 रनको लक्ष्य पछ्याएको अमेरिकाले 50 ओभरमा 6 विकेट गुमाएर 274 रन जोडेपछि खेल बराबरीमा सकिएको हो।